छ र सुनाइ बोलाइपछि भाषा तत्त्व अथवा भाषिक संरचनालाई हामीले राखेका छौँ र विशेष गरी अभ्यासात्मक क्रियाकलापको कुरा गर्दा अन्त्यमा सृजना र परियोजनालाई समावेश गरेका छौँ र पाठको अन्त्यमा आएर सुनाइ बालबालिकाको सुनाइ सिप विशेष गरी विद्यार्थीको सुनाइ सिप विकासका लागि तयार गरिएका पाठलाई हामीले अन्तिममा राखेर सुनाइ पाठ राखेर पाठ 1, 2, 3 गरी 12 सम्म नै छ त्यो राखी अभ्यासात्मक क्रियाकलापलाई व्यवस्थित गरिएको छ। यो चाहिँ पाठ्यपुस्तकभित्र यसको महत्त्वपूर्ण विशेषता के रह्यो भन्दाखेरि यी कुराहरू हामीले सम्झनु पर्ने हुन्छ। त्यसैले विद्यार्थीलाई युगल वा समूह कार्यमा जोड दिने गरी सामूहिक क्रियाकलापमा पनि जोड दिएको छ। यस्ता क्रियाकलाप पहिला हुँदैन थिए, नयाँ हो त भन्ने क्वेसन आउन सक्छ। क्रियाकलाप त यस्ता पहिला पनि हुन्थे, तर जोड चाहिँ अहिले बढी यसमा छ। कतिपय बालबालिकाले युगल अथवा आफ्नो जोडीमै रहेर सिक्ने र कक्षा कोठाभित्र समूहमै छलफल गरेर धेरै विषयवस्तु चाँडोभन्दा चाँडो सिक्ने भएको हुनाले समूह क्रियाकलापमा जोड दिने किसिमका क्रियाकलापलाई पनि प्रत्येक पाठमा हामीले व्यवस्थित गरेका छौँ। त्यसैले यसको संरचना चाहिँ अलिकति फरक ढङ्गको छ पहिलाको भन्दा। त्यो हिसाबले मैले यहाँहरू समक्ष त्यो कुरा राखेँ। अनि पाठ्य पुस्तकमा बोध अभ्यासका लागि दृष्टांश र अधिष्टांश यसमा चाहिँ दुवै छ। हामीले अगाडि पाठभित्रै रहेका सन्दर्भ पनि त्यहाँ छन् र कतिपय सन्दर्भ बाहिरी सन्दर्भ मिल्लाजुल्ला सन्दर्भलाई त्यहाँ जोड्न पनि खोजेका छौँ। त्यसैले अधिष्टांश प्रसङ्ग दुवैलाई समावेश गरिएको छ बोध अभ्यासका लागि। त्यो चाहिँ सर म्याडमहरूले यो चाहिँ जानकारीका लागि मैले अनुरोध गरेँ, त्यो कुरा हेर्नुपर्ने हुन्छ। र विधागत क्रियाकलापमा विशेष गरी विविधता ल्याइएको छ। कथामा पात्र परिवेश, पात्र पहिचान, परिवेश, घटना पहिचान, संरचना अनुकरण, प्रश्न निर्माण, उत्तर पहिचान जस्ता क्रियाकलाप समावेश गरिएको छ। यहाँ कतिपय क्रियाकलापहरू पहिलाको पाठ्यक्रममा समावेश छैन र त्यो पाठ्यपुस्तक हामीले हेर्दै गर्दा पनि कतिपय विषयवस्तु थिएनन् त्यहाँनिर। त्यही भएर नयाँ छन् यहाँनिर। जस्तो प्रश्न निर्माण, प्रश्न नै गर्न लगाउने कुरा, विद्यार्थीलाई विषयवस्तु पढेर प्रश्न निर्माण गर्न लगाउने कुरा पहिला थिएन, यो नयाँ हो। उत्तर पहिचान त पहिला प्रश्न हुन्थ्यो, उत्तर खोज्ने कुरा बोध अभ्यासहरू थिए पहिला, नभएका होइनन्। त्यसैले विधागत क्रियाकलापमा हामीले जाँदाखेरि यसरी विविधता दिन खोजेको छ। जस्तै कथामा हामीले हेऱ्यौँ भने यो भनेर मैले राख्न चाहेँ। त्यसरी कविता, निबन्धको सन्दर्भमा जाँदा पनि जति पनि विधाहरू हामीले राखेका छौँ ती सबैलाई रिपोर्टाजसम्म पुग्दाखेरि ती सबैलाई यसै अनुरूप विधागत मर्म अनुरूप व्यवस्थित गर्ने प्रयत्न गरिएको छ। र पाठगत सन्दर्भसँग एकीकृत गरी कार्यमूलक व्याकरणको उपयोग गरिएको छ। प्रत्येक पाठमा कुन पाठमा भाषा तत्त्व के हुने भन्ने सन्दर्भ हामीले पाठ्यक्रमै बोलिएको हुनाले समस्या छैन। यो पहिला पनि त्यसै गरी व्यवस्थित थियो, अहिले पनि त्यसैको निरन्तरता हो। प्रयोजनपरक बनाउने प्रयत्न गरिएको छ। पहिला पनि नभएको त होइन, थियो, तैपनि थप व्यवस्थित बनाउने प्रयत्न गरिएको छ। प्रचलनमा रहेका विधाका साथै यो नयाँ विधाको कुरा अघि पनि मैले गरेँ, रिपोर्टाजको कुरा छ। यो नयाँ विधा समावेश गरिएको छ। पाठ्यपुस्तकभित्र हामीले लेख्न सक्छौँ। भाषिक मूल्याङ्कनलाई प्रयोगात्मक ढङ्गले संयोजन गर्न सक्ने गरी भाषिक क्रियाकलाप विकास गरिएको छ। त्यसैले प्रयोगात्मक, विशेष गरी आन्तरिक मूल्याङ्कन प्रयोगात्मकको कुरा गर्दै गर्दा कसरी त्यसलाई भाषिक सिप केन्द्रित कसरी गराउने भन्ने कुराको खोलुवा पनि कतिपय सन्दर्भ पाठ्यक्रमले बोलेको सन्दर्भ छ, त्यसलाई पाठ्यपुस्तकले थप प्रष्ट पारेको सन्दर्भ छ। त्यसैले मूल्याङ्कनसम्मका पक्षहरू पनि पाठ्यक्रममा समावेश छन्, त्यो कुरा हामीले हेर्न सक्छौँ भन्ने सन्दर्भ मैले यहाँ राखेँ। भाषिक सिपपरक तरिकाले अभ्यासात्मक क्रियाकलाप विकास गरिएको छ। भाषिक सिप किन भनियो त भन्दा सुनाइ, बोलाइ, पढाइ, लेखाइका लागि यस्ता यस्ता क्रियाकलाप हुने भन्ने बित्तिकै त्यो क्रियाकलाप हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो सुनाइ, यो बोलाइ, यो पढाइ, यो लेखाइका क्रियाकलाप हुन् भन्ने कुरा प्रष्ट छ। त्यसैले पाठ्यपुस्तकभित्र समावेश भएका यी विविध सन्दर्भहरू जस्तो विधागत क्रियाकलाप, त्यसभित्रका भाषा तत्त्वगत क्रियाकलाप, त्यसभित्रका भाषिक सिपता सँगसँगै आउने कुरा भयो होइन। यी सबै क्रियाकलापलाई व्यवस्थित गरेको कुरा पाठ्यपुस्तकभित्र यसरी व्यवस्थित गरिएको छ भन्ने कुरा यहाँहरू समक्ष मैले यो स्लाइड मार्फत राख्न चाहेँ। र अभ्यासात्मक कुरा गर्दाखेरि यसरी व्यवस्थित गरिएको छ पाठ्यपुस्तकभित्र। शब्द भण्डार, बोध र अभिव्यक्ति, सुनाइ, बोलाइ, अघि नै मैले यसको छलफल यहाँहरू समक्ष गरिसकेको छु। त्यसलाई कसरी गरिएको छ भन्ने कुरा एउटा नमुनाको रूपमा मैले यहाँहरू समक्ष राखेँ। यसै अनुकूल हामीले पाठ्यपुस्तकभित्र यो सन्दर्भ पाउँछौँ। त्यसैले अब पाठको कुरा गर्दाखेरि नमुनाको रूपमा यस्ता पाठलाई सुरुमा मूल पाठको रूपमा यसरी व्यवस्थित गरिएको छ।
उत्पत्ति शब्द भण्डार बोध अभिव्यक्ति हुँदै हामी अन्तिममा सुनाइ पाठसम्म पुग्छौँ प्रत्येक पाठमा। त्यसैले यसलाई यसरी व्यवस्थित गर्न खोजिएको छ है भन्ने सन्दर्भ मैले यहाँहरू समक्ष राख्नका लागि यो पहिलो पाठै अगाडि राखेकी छु। त्यसै अनुसार शब्द भण्डारको कुरा पनि यसरी अगाडि बढेको छ है भन्ने कुरा यहाँहरू समक्ष जानकारीका लागि मात्रै हो। यहाँहरूले अभ्यास गरिसक्नु भएको छ, अभ्यास त भइसक्नु भएको छ। यसै अनुसार विद्यार्थीलाई अभ्यास पनि गराइसक्नु भएको छ, किनभने यो पहिलो पाठ भएको हुनाले यसको सिकाइ सहजीकरणको पाठो पनि लगभग सकिसकेको अवस्था छ, विद्यालयमा सकिसक्नु भएको छ। त्यसैले बोध र अभिव्यक्तिको खण्डलाई पाठ्यपुस्तकभित्र यसरी व्यवस्थित गरिएको छ, त्यसको एउटा नमुनाको रूपमा मैले यहाँहरू समक्ष सामान्य राख्न मात्रै चाहेको हो। र सुनाइ बोलाइको कुरा गर्दाखेरि हामीले सुनाइ पाठ पछाडि रहन्छ र त्यसैका आधारमा अगाडि सुनाइ बोलाइ क्रियाकलापलाई यसरी संयोजन गरिएको छ। त्यसै अनुरूप हामीले कक्षा कोठामा अभ्यास पनि गराउनुपर्छ भन्ने सन्दर्भका लागि मैले उठान गरेँ र त्यो सन्दर्भ यहाँहरू समक्ष राख्न खोजेको हो। र अन्तिममा भाषा तत्त्वको कुरा गर्दाखेरि यो पाठभित्रैबाट व्याकरणको खोजी गर्ने जुन सिद्धान्त छ, भाषा तत्त्वको सिद्धान्त, व्याकरणको सिद्धान्त, त्यसै अनुरूप हाम्रा अभ्यासहरू व्यवस्थित भएका छन्। र हामीले कक्षा कोठामा बालबालिकालाई विशेष गरी विद्यार्थीलाई अभ्यास गराउँदा पनि त्यसै अनुसारको अभ्यास गराउनु पर्ने हुन्छ। अब पहिलाको यहाँ अलिकति मैले यहीँ किन जोडेको हो, यहीँ किन जोड गर्न खोजेँ भन्दाखेरि विगतमा कक्षा 11मा अहिले त 12मा मौजुदा भन्न पनि सकिन्छ, त्यो अवस्थामा रहेको पाठ्यपुस्तकमा भाषा तत्त्व विशेष गरी पाठ परकै गर्न खोजेको छ। त्यहाँ प्रयोगात्मक हिसाबले आएको छ, प्रयोजनपरक हिसाबले आएको छ। तर हाम्रो धेरै अभ्यास चाहिँ के भइदियो भन्दाखेरि कतिपय सन्दर्भ चाहिँ व्याकरणको छुट्टै हो, यो विषय यो भाषासँग सम्बन्धित भएर आउँदैन भन्ने खाले ट्याक्कै क्वेसनै बनाउने, त्यहाँ पाठबाट नदिएर बाहिरी प्रश्न बनाउने र त्यसैबाट व्याकरणलाई जबरजस्त सिकाउन खोज्ने जुन अभ्यास छ हामीले त्यही पढेर आयौँ। हाम्रो विश्वविद्यालय हामीले त्यही सिकायो। त्यसैले कतै न कतै त्यो अलिकति लेगासी त्यो रहन्छ नै, त्यो छ तपाईँ हामीमा। त्यसैले हजुरहरूले त्यो हेर्दाखेरि अब त्यसलाई चाहिँ चटक्कै बिर्सिनु पर्ने अवस्था हुनसक्छ। त्यसलाई विशेष चनाखो भएर सर म्याडमहरूले हामीले जे पाठ पढाउँदैछौँ त्यो पाठसँग सम्बन्धित रहेको व्याकरण अथवा भाषा तत्त्व जे छ त्यसैबाट पाठ परक बनाएर हामीले अभ्यास गराउनुपर्छ। त्यो चाहिँ विशेष गरी पाठ्यक्रम विकास केन्द्रको अनुरोध पनि हो। र विशेष गरी म नेपाली भाषा विशेष गरी नेपाली विषयको विज्ञ भएको हिसाबले पनि मैले त्यो कुरा विशेष जोड दिन चाहेँ। र दिएको अनुच्छेदबाट 10वटा उपसर्ग, व्युत्पन्न शब्द, छनौट यसरी अनुच्छेदमै रहेर अलिकति प्रश्न बनाउन सर म्याडमहरूलाई गाह्रो हुन्छ। त्यो म पनि त्यतिखेर टिचर रहँदाखेरि मैले पनि अनुभव गरेको कुरा हो। त्यो आफ्नै ठाउँमा छ, तर साँच्चीकै भाषा परक क्रियाकलाप गराउने र भाषिक मूल्याङ्कन साँच्चै हुने हो भने चाहिँ यस्ता क्रियाकलाप हामी जानुपर्ने हुन्छ। त्यसैले यो पाठ्यपुस्तकलाई व्यवस्थित बनाउन, यसरी भाषा तत्त्वलाई पाठ्यपुस्तकभित्र व्यवस्थित बनाउने प्रयत्न गरिएको छ। यो प्रयासलाई पक्कै पनि जीवन्तता दिने चाहिँ सर म्याडमहरूले नै हो। त्यसैले हजुरहरूले पक्कै पनि कक्षा कोठामा यसलाई जीवन्तता प्रदान गरिरहनु भएकै छ र गर्नु पनि हुनेछ भन्ने कुरा मैले यहाँहरू समक्ष अगाडि राखेँ। र सृजना परियोजनामा त दुवै सन्दर्भ हुन्छन्, कतिपय सृजनात्मक क्रियाकलाप हुन्छन्, कतिपय बालबालिकालाई अलिकति खोज अनुसन्धान, भाषिक खोज अनुसन्धानमा लगेर सिकाउनु पर्ने सन्दर्भहरू पनि छन्। ती सिपको विकासका लागि सृजना परियोजना दुवै एकै ठाउँमा राखे पनि भित्र क्रियाकलापले यो सृजनात्मक क्रियाकलाप हो, यो परियोजनात्मक ढङ्गको क्रियाकलाप हो भन्ने कुरा हजुरहरूले हेर्दै गर्दा त्यो प्रष्ट हुन्छ। त्यसैले बाल विद्यार्थीले त्यो कुरा हेर्ने बित्तिकै थाहा पाउने हिसाबको क्रियाकलाप चाहिँ हामीले कक्षा कोठाभित्र गराउनु पर्ने हुन्छ। त्यो यो भन्दै यसरी पाठ्यपुस्तक एउटा पाठलाई समग्रमा कसरी व्यवस्थित गरिएको छ त पाठ्यपुस्तकमा भन्ने कुरा मैले यहाँहरू समक्ष राखेँ। र सुनाइको एउटा नमुना हाम्रो संस्कृति सुनाइ पाठलाई यसरी प्रत्येक पाठको अन्त्यमा लगेर व्यवस्थित गरिएको कुरा सम्म मैले जोडेँ। त्यसैले हामीले मूल पाठ भयो, शब्द भण्डार भयो, त्यसैले बोध अभिव्यक्तिको कुरा भयो होइन। त्यसपछि भाषा तत्त्वको कुरा हुँदै अन्त्यमा सुनाइ पाठसम्म गएर एउटा पाठलाई व्यवस्थित गर्ने प्रयत्न गरिएको छ। प्रत्येक क्रियाकलापलाई यसरी व्यवस्थित गर्ने गरिएको छ अथवा त्यो कुरा पाठ्यपुस्तकभित्र यी कुरा इङ्कित भएका छन् भन्ने कुरा यहाँहरू समक्ष मैले राखेँ।
र अन्त्यमा यहाँहरूका पक्कै पनि जिज्ञासा च्याट बक्स अलिअलि भरिएकै छ, पक्कै पनि मैले देखिरहेकै छु। यहाँहरूको जिज्ञासा के भयो हामीले सम्बोधन गर्छौँ, खुसी लाग्छ। सम्बोधन एकदमै जेन्युन ढङ्गले, विशेष गरी विषयको दृष्टिकोणले, विषयभित्र छिरेर यहाँहरूले ठ्याक्कै आफूलाई लागेको कक्षा कोठामा जाँदै गर्दा आफूलाई अस्पष्टता भएका पक्षमा विशेष गरी केन्द्रित रहेर आफ्ना जिज्ञासा राखिदिन विशेष अनुरोध गर्छु मैले। र समग्र संरचनाको कुरा अघि जसरी गणेश सरले प्रस्तुतिकरण गरिसक्नु भएको छ, उहाँको प्रस्तुतिमा केही आएका छन् र सम्बोधन पनि भइसकेको छ। त्यही कुरालाई चाहिँ बारम्बारता नदिनका लागि र नेपाली विषय कक्षा 11 को पाठ्यक्रमभित्र र 11-12 को पाठ्यक्रमभित्र र 11 को पाठ्य पुस्तकभित्र यहाँहरूले त्यस्तो अप्ठ्यारो महसुस गर्नुभएको र यो के होला भन्ने खालको जिज्ञासा त्यस्तो केही भएका सन्दर्भ राखिदिन मैले अनुरोध गर्छु। किनभने हामी यहाँ जोडिसकेपछि त्यही विषयवस्तुमा अस्पष्टता भएर फर्किनु पक्कै पनि राम्रो होइन। त्यसैले मैले यहाँहरूलाई अनुरोध गरेँ च्याट बक्समा एकदमै आफूलाई असहज भएका सन्दर्भ राखिदिन मैले अनुरोध गर्दै मैले स्लाइड चाहिँ यो प्रेजेन्टेसन चाहिँ यतिमा बन्द गरेँ। नवीन सर, मैले हजुरले त्यहाँबाट राखौँ अनि थप कुरा हामीले केही गर्नुपर्ने छ भने त्यसलाई स्पष्टता गर्ने काम हामी गर्छौँ। धन्यवाद म्याडम, राम्रो प्रस्तुति गर्नुभयो। अब केही क्वेसनहरू यहाँ हजुरले पनि हेरिरहनु भएको होला, त्यो क्वेसनको मैले नि हेरिरहेको छु। क्वेसनका केही उत्तरहरू दिनुपर्ने भए त्यसलाई क्लियर बनाउनु होला म्याडम। 61 मा चाहिँ एउटा विवाहस्थ जीवनी कहिले परिमार्जन हुन्छ भनेको छ होइन। अब यो उनलाई अब हजुरलाई त्यो जीवनी कसको छ त्यो थाहा छँदै होला, छँदैछ त्यो। अनि प्रश्नपत्र र ग्रिड धेरैले भन्नुभएको छ, त्यसलाई पनि केही क्लियर बनाइदिनु भयो भने हुन्छ। एकदमै ठिक छ। हस् हुन्छ। यहाँले राख्नु भएको मैले जिज्ञासा लगभग हेरि पनि सकेको छ र विशेष गरी धेरैको जिज्ञासा भनेको विशिष्टीकरण तालिका पाउन सकिन्छ भनेर गर्नुभएको छ। मैले सुरुमै भनेको छु यहाँ समस्या विशिष्टीकरण तालिका मूल्याङ्कनको यसरी क्राइटेरिया रहन्छ यस्तो यस्तो भनेर जसरी अघि मैले यहाँहरू समक्ष देखाएँ र त्यसको खोलुवा विस्तृतमा कस्तो कस्तो प्रश्न रहने, कति रहने भन्ने कुराको समग्र संरचना चाहिँ यहाँ अहिले प्रस्तुत गर्न भन्दा हामीले वेबसाइटमा त्यसलाई अपलोड गर्छौँ। पक्कै पनि त्यहाँबाट पाउन सक्नुहुन्छ। हामी छिटोभन्दा छिटो त्यसलाई अपलोड गर्छौँ। यहाँहरूको जिज्ञासा त्यहीँ समाधान हुन्छ। र अर्को कुरा शिक्षा निर्देशिका पाए हुन्थ्यो भन्नुभएको छ, यो चाहिँ बनेकै छैन। अब अर्को वर्ष हामीले कार्यक्रम आएपछि तयार हुनेछ, अहिले बनेको छैन भन्ने जानकारी मैले दिएँ। यहाँहरू समक्ष राखेँ। दुर्गानन्द झाको जीवनी एकैछिन जीवनीको सन्दर्भमा केही कुराहरू यहाँको आएको छ। दुर्गानन्द झाको अनुच्छेद कसरी छुट्याउने साथसाथै गाउँको एकछिन है, अनुच्छेद कसरी छुट्याउने साथै गाउँको माया भनेछ नमुना प्रश्नपत्र। एकछिन ठिक छ। धेरै जिज्ञासा चाहिँ एकदमै आएका जिज्ञासा चाहिँ विशिष्टीकरण तालिकासँग सम्बन्धित छन्। डोन्ट वरी, एकदमै चिन्तै नलिनु होला। यहाँहरू समक्ष हामी पाउँछौँ नेपाली भाषा नेपाली पढाउने तर अरू भाषाका उखान समावेश किन गरियो भन्ने छ। यो चाहिँ एकदमै यो कथामा आएको छ सर। त्यो उखान आउँछ, विशेष गरी लोककथाको हिसाबले जाँदा पनि त्यस्ता सन्दर्भ आउँछन्। अब हजुर हामीले त्यो कुरा बुझेकै हो, त्यसैले त्यो हटाउन मिल्दैन, राख्नु पनि पर्ने हुन्छ। त्यसैले गर्दा आएको छन्। पाठ 2 मा हो यहाँले जिज्ञासा राख्नुभएको मैले बुझिसकेँ। र भौतिक रूपले हुन पाए हुन्थ्यो भन्नुभएको छ। सम्भवतः अब सर कतै कतै हामी जोडिदिन्छौँ भने पछि हुन्छ, सम्पर्कमा रहिरहनु होला। अप्ठ्यारो त्यस्तो केही आए। नमुना प्रश्नपत्र ग्रिडको सन्दर्भमा एकदमै धेरै जिज्ञासा छ। यहाँहरूको समग्र जिज्ञासा मैले अघिकै कुरा राखेर थप कुरा मैले त्यही गर्न चाहन्छु। अघि मैले जसरी ग्रिडको सन्दर्भ यहाँहरू समक्ष प्रस्तुत गरेँ त्यो यहाँ पिपिटी यहाँले पाउनुहुन्छ र थप विस्तृतीकरण सहितको ग्रिड चाहिँ हाम्रो वेबसाइटमा रहन्छ, यहाँहरूले पाउनुहुन्छ। त्यही कुरा मैले गरेँ। यही जिज्ञासालाई मैले पटक पटक सम्बोधन फेरि गर्दिनँ। र ऐच्छिक नेपालीको पाउन म्याडम भन्नुभएको छ, यसको सन्दर्भमा थोरै कुरा मैले अलिकति हजुरहरू समक्ष ऐच्छिक नेपाली जोड्न चाहेँ। थोरै अलिकति 5-7 मिनट समय मैले यसको लिन्छु। ऐच्छिक नेपाली पनि कार्य घण्टा 160 कै हो, 5 क्रेडिट आवरै हो यो पाठ्य घण्टा। यहाँहरूले पाइ पनि सक्नु भएको छ र कतिपय अभ्यासमा पनि हुनुहुन्छ ऐच्छिक नेपाली। अब कक्षा कोठामा सहजीकरण पनि गरिसक्नु भएको छ।
त्यसैले गर्दाखेरि ऐच्छिक नेपालीको कुरा गर्दाखेरि सक्षमता 7 छन्, सिकाइ उपलब्धि 11 मा 14 छन्, 12 मा 15 छन्, सरसर्ती यसरी विकास गरिएको छ। र यसमा हामीले पाठको कुरा गर्दाखेरि अब कथाको कुरा गर्दा म्याडम हजुर एउटा यो रिपोर्टाजको बारेमा पनि प्रश्न पारिदिनु भए हुन्छ भन्ने एकदमै धेरै जिज्ञासा उहाँको रिपोर्टाजको मैले हेर्दैछु। त्यसको सन्दर्भ मैले एकछिनमा उठान गर्छु सर। अलिकति ऐच्छिकको कुरा सुरुमा पाएर म जोडिहाल्छु त्यसलाई है सर। यो ऐच्छिकको सन्दर्भमा पाठको कुरा यहाँले हेर्नु भएको छ। प्रत्येक पाठलाई के रहने भन्ने कुराको निर्देशन करिकुलम भित्रै भएको हुनाले यहाँहरूलाई त्यति समस्या हुँदैन। हाम्रो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा पाठ्यक्रम छ, त्यसैले त्यहाँ हजुरहरूले हेर्नुभयो भने एकदमै स्पष्ट हुन्छ। अस्पष्ट केही भयो भने यहाँहरूले फेरि पनि जिज्ञासा हामीलाई फोन मार्फत राख्न सक्नुहुन्छ। त्यही मैले अनुरोध गरेँ। र अन्तमा यसको ग्रिडकै सन्दर्भमा अलिक बढी चासो हो कि जस्तो सरमनहरूको मैले बुझेको छु। त्यसैले पाठ्य वस्तुको यो कथाको अङ्कबार 10, कविताको 10 यो सबै पाठ्यक्रममै आइएको हुनाले अस्पष्ट छैन। त्यसैले सरमनहरूलाई मैले त्यही अनुरोध गर्छु। निबन्धमा 5, एकाङ्कीमा 5, उपन्यासमा 5 गर्दै समग्रमा यो पाठ्यक्रमभित्रै समावेश गरेर हामीले राखिदिएका छौँ, अप्ठ्यारो छैन। त्यसैले त्यहाँ हेर्न सक्नुहुन्छ। र यो ऐच्छिक नेपालीको कुरा गर्दै गर्दा सबै कुरा पाठ्यक्रमभित्रै बोलेको हुनाले थप कुरा हामीले बोल्नु पर्दैन भन्ने लाग्छ। त्यसैले थप जिज्ञासा यहाँहरूको केही भए फोन मार्फत पनि हामी जतिखेर पनि जानकारी दिन तयार छौँ। त्यही कुरा अगाडि गरेँ। र रिपोर्टाजमूलक रचनाबारे केही कुरा प्रश्न पारिदिनु भए हुन्थ्यो भन्ने कुरा आएको छ। 133 पेजमा पाठ्यपुस्तकमै हजुरहरूलाई अप्ठ्यारो हुन्छ कि यो नयाँ विधा भएको हुनाले बुझ्न गाह्रो हुन्छ कि जस्तो लागेर हामीले पाठ्यपुस्तकभित्रै त्यसलाई समावेश गर्ने प्रयत्न गरेका छौँ। रिपोर्टाज भनेको एउटा यो पत्रकारिताको शैलीमा लेखिने एउटा विधा हो र यसमा विशेष गरी समसामयिक विषयवस्तुलाई विशेष जोड दिन्छ। जसरी टिप्पणीको कुरा गर्छौँ नि हामीले, समसामयिक विषयवस्तुमा विशेष टिप्पणी लेख्नुपर्छ भनिन्छ। यो रिपोर्टाजको विषयवस्तु पनि समसामयिकतालाई चाहिँ अलिक बढी जोड दिनुपर्छ भन्ने हुन्छ। विशेष गरी लेख्न दर्शी रहनुपर्ने र आफ्ना अनुभव समेत अनुभूति समेत त्यहाँ विधा हो। त्यसैले गर्दा यो अलिकति साहित्यिक विधा हो र थप कुरा के हुन्छ भन्दा यो पत्रकारिताको विषय पनि हो। दुईटैलाई समायोजन गरेर जानुपर्ने हुन्छ। नयाँ विधा भएको हुनाले जिज्ञासा आउनु स्वाभाविकै हो। सर म्याडमहरूलाई मैले अलिकति अनुरोध गर्छु त्यो पेज 133 मा एकचोटि हजुरहरूले अध्ययन गरेर एकचोटि आफैले अभ्यास गरेर लेख्ने अभ्यास पनि गरेर काहीँ त्यस्तो अप्ठ्यारो यदि महसुस भयो भने पुनः यहाँहरूलाई जानकारी प्राप्त गर्न त्यस्तो केही जिज्ञासा भए हामी एकदमै फोन उपलब्ध गराउँछौँ। जतिखेर पनि राख्न सक्नुहुन्छ। एकचोटि हेरेर अध्ययन गरेर त्यसभित्र पसेर अभ्यास गरेर फेरि पनि जिज्ञासा राख्न मैले अनुरोध गरेँ। अहिले मैले यतिमै। समग्रमा रिपोर्टाज भनेको पत्रकारिता शैलीमा लेखिने विधा हो र साहित्य र पत्रकारिता दुवै सम्मिश्रण हो। यसमा लेखकको आफ्नो निजी अनुभूति पनि हुन्छ। तथ्यता हुँदै पनि आफ्ना निजी अनुभवलाई पनि प्रस्तुतिकरणमा राखिन्छ भन्ने खालको सन्दर्भ यहाँ मैले यहाँहरू समक्ष राखेँ। र थप कुरा लगभग ऐच्छिक नेपालीको विशिष्टीकरण तालिकाको कुरा यहाँ छ। अब यो व्याख्या भनेको के हो, त्यो सप्रसङ्ग व्याख्या हो कि के हो भन्ने अर्को कुरा आएको छ। मैले अघि नै प्रस्तुतिमा पनि भनेको थिएँ। सायद सर म्याडमहरूमा कतै त्यस्तो ध्यान गयो कि जस्तो लाग्यो, किनभने पहिला पनि आइरहेको हुनाले मैले त्यसमा आफैले जोड्न खोजेको थिएँ। व्याख्या भनेको त्यहाँ दिएको जुन विषयवस्तु हुन्छ, विषय क्षेत्र हुन्छ, त्यसभित्र रहेर व्याख्या गर्ने हो। सप्रसङ्ग यसले लेख्यो, उसले लेख्यो, यो रह्यो ऊ रह्योलाई महत्त्व दिँदैन। त्यहाँ भन्न खोजेको विषयवस्तु जे छ त्यसको व्याख्या मात्रै गरिदिए पुग्छ। यसमा यहाँ भएन भन्ने कुराको मैले जानकारी गराएँ। व्याख्या गर्ने हो सर। त्यो सन्दर्भ त्यो अनुच्छेद अथवा त्यो प्रसङ्गले दिन खोजेको कुरा के हो त्यसलाई प्रष्ट पारिदिउँ भने सप्रसङ्ग यसले दिएको यसरी गर भन्ने खालको हामीलाई त्यसको महत्त्व हुँदैन। त्यसले व्याख्या भन्ने कुरामा दिन खोजेको विषयवस्तुको स्पष्ट व्याख्या, त्यसलाई छिचोलेर व्याख्या गरिदिए पुग्छ त्यसको आन्सर। मैले त्यही कुरा राखेँ। अब यसमा गाउँको माया कथामा कतै 22 कतै 14 अनुच्छेद भनेको पाइन्छ। आधिकारिकता के हो भन्ने कुरा छ। अब त्यो चाहिँ गाउँको माया अनुच्छेदको योजनाको कुरा छ। त्यहाँ हामीले अङ्क संयोजन गरेको अवस्था चाहिँ अब नभएको हुनाले जिज्ञासा
आउनु स्वाभाविकै हो। अङ्क दिएको भए सकिन्थ्यो, 1 2 3 गरेर दिएको हुनाले, त्यो नहुनाले अनुच्छेद गर्नलाई त समस्या भएन। सर म्याडम कसले राख्नु भएको, अच्युत आचार्य सरले राख्नु भएको छ। समस्या खासै मैले देखिनँ सर, आधिकारिकता के हो भन्नुभएको छ। त्यहाँ चाहिँ अनुच्छेद गनेपछि अनुच्छेदमा एक वाक्यको पनि अनुच्छेद मान्नुपर्ने अवस्था कतिपय सन्दर्भमा छ त्यहाँ, त्यही भएर त्यसमा अस्पष्टता नहुँ भन्न खोजेँ मैले। अनि नेपाली एकैछिन, नेपालीको पहिलो कविता केही काम छैन त्यतातिर म गइनँ, काम छैन र छ भन्ने कुरा चाहिँ मैले अघि नै भनेको चाहिँ सुरुको पाठ हेरेर, यो हाम्रो भाषा शिक्षण भएको हुनाले साहित्यको जस्तो सुरुकै पाठ हेरेर पाठमै केन्द्रित रहेर प्लिज यहाँहरूले त्यस्तो कमेन्ट नगरिदिनलाई मैले अनुरोध गर्छु। किनभने यो भाषाको पाठ्यपुस्तक हो, भाषिक सिपलाई व्यवस्थित गरेर हामीले सिकाउने हो। हजुरहरू जसले यहाँ कमेन्ट गर्नु भएको छ त्यो पहिलो पाठको भित्र भाषिक अभ्यासमा पक्कै यहाँ छिर्नु भयो भने साँच्चीकै पाठ्यपुस्तक भनेको त यस्तो पो हुँदो रहेछ है, भाषिक पाठ्यपुस्तक भन्ने नमुना पक्कै पनि पाउनुहुन्छ सर। म्याडम यहाँ अगाडि जिज्ञासा ठ्याक्कै फड्कियो, मैले त्यही अनुरोध गरेँ। त्यसैले समग्रमा यिनै कुराहरू आउँछन्। जब उत्तर गए पछि हट्ला के भनेको छ, अगाडि रण मैदानमा घुमिसकेको व्यक्तिले पछि हट्नुको काम छैन भन्ने अर्थ हो। त्यो यदि सजिलै प्रष्टै छ, त्यसलाई त्यति समस्याको रूपमा लिनु भएन। सरहरू म्याडमहरूले यसो खोजी पनि गर्नु पर्यो अलिअलि। त्यसैले हामीले चाहिँ बाल विद्यार्थीलाई एकदमै समालोचनात्मक क्रिटिकल थिङ्किङवाला चाहिँ बाल विद्यार्थी उत्पादन गर्न खोज्दैछौँ। सर म्याडमहरूले त्यति सानो जिज्ञासालाई पनि कमेन्ट नबनाइदिन मैले अनुरोध गर्छु। तर पनि ठिकै छ, जिज्ञासाको सम्बोधन मैले अघि नै भने त्यसको अर्थ त्यही नै हुन्छ। गाउँको माया कथा 18 को 3 को केही छैन त्यस्तो। गाउँको माया कथामा संवादका क्रममा अन्य भाषाबाट आएका केही वाक्यहरू पनि दिएका छन्। छलफल गरी त्यो वाक्यको अर्थ पत्ता लगाउनुहोस् भनेको छ। केही पनि गर्नु पर्दैन। यहाँहरूले बालबालिका विद्यार्थीलाई छलफल गराउने, उनीहरूबाट त हजुरहरूकै हामीबाटै आन्सर आएन, विद्यार्थीबाट त के आउँछ होइन। तैपनि खोजी गरेर के भन्दा रहेछन् छलफल गराउने, त्यसपछि आफूले प्रश्न पारिदिने। अर्थ मात्रै दिए पुग्छ सर, त्यसको थप केही गर्नु पर्दैन। त्यो अर्थ मात्रै खोलाउ भनेर खोजेको हो। पेज 61 को जीवनीको जवाब भन्नुभएको छ। खोइ त पेज 61 को जीवनीको जवाब भन्नुभएको छ। यो चाहिँ सिराहा जिल्ला जटै भन्ने ठाउँमा जन्मेको भन्ने कुरा धनुषा भनेर संशोधन गइसकेको छ। पहिलो सुरुको छपाई भएको पाठ्यपुस्तक पक्कै पनि हजुरको हातमा हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यो संशोधन सम्पादन भइसकेर हामीले थप अर्को छपाई गरेका छौँ सर। पहिलाको कपी पर्यो होला, त्यसैले त्यसलाई वेबसाइटमा पनि हामीले अपलोड गरिसकेका छौँ। अपडेटेड कपी त्यहाँ छ, त्यहाँबाट थप अध्ययन गर्नु हुन मैले आग्रह गर्छु। पाठ्यक्रम विकास केन्द्रले हजुरलाई त्यही अनुरोध गर्छ। त्यही कुरा गरेँ मैले। अब यहाँनिर पहिलो पाठमा अक्षर नसिकाउने उद्देश्य भए पनि अक्षर संरचना भनेर आएको छ। अक्षर संरचना भन्ने बित्तिकै त्यहाँ हामीले दिनुपर्छ, उद्देश्य नभए पनि भन्न मिल्दैन सर। कक्षा 1 को अभ्यासमा हामीले राखेको जुन अक्षर संरचनाको कुरा छ नि, त्यहाँनिर अक्षर संरचनाको कुरा आउँदा त हामीले दिनै पर्छ। पाठ्यपुस्तकले त्यसलाई थप स्पष्ट पारेको छ। हजुरहरूले त्यसलाई अलिकति गहिरेर अध्ययन गरिदिनु भयो भने समस्या नहोला जहाँसम्म लाग्छ। गर्नु पनि भएकै छ। अब भौतिक रूपमा प्रभावकारी भयो, ठिकै छ। सुनाइ पाठको प्रयोजन के हो, मूल्याङ्कन कसरी जोड्ने भन्नुभएको छ। एकदमै सुनाइ पाठको प्रयोजन चाहिँ सुनाउने हो। शिक्षक हजुर जो हुनुहुन्छ उहाँले सुनाउनु पर्छ। विद्यार्थीलाई पढ्न दिएर मूल्याङ्कन गर्ने पक्कै होइन। टेक्स्टबुक भित्रै समावेश भएको हुनाले, हाम्रो पाठ्यपुस्तक भित्रै समावेश भएको हुनाले विद्यार्थीले त पढिहाल्छ नि भन्ने क्वेसन त आउँछ नै। तर हामीले तत्कालै त्यो अडियो तयार गरेर चाहिँ गर्न नसक्ने अवस्था हुनाले तत्कालै पहिलो वर्षका लागि गयो। त्यसलाई क्रमशः हामी व्यवस्थित गर्दै जानेछौँ। त्यो कुरा सुनाइ पाठको कुरामा आएको जिज्ञासा एकदमै स्वाभाविक छ सर। मूल्याङ्कन कसरी गर्ने भन्नुभएको छ। यो चाहिँ शिक्षकले सुनाउनु पर्यो र त्यही अनुसारको मूल्याङ्कन गर्ने त क्रियाकलाप अगाडि दिएकै छ। त्यसैका आधारमा र थप मूल्याङ्कनका लागि हाम्रो ग्रिडलाई आधार मानेर पनि यहाँहरूले गर्नुपर्ने हुन्छ। र अब टेडी टावर 3 हुनुको कारण त अब सर म्याडमलाई थप कुरा मैले केही गरिनँ। क्रेडिट टावर 3 हो, कारण के हो भन्ने कुराको आन्सरै छैन अहिले। कारणै त्यही हो। क्रेडिट टावर 3 हामी 6 मा दुईटैमा भाँचेर हामीले राख्यौँ। पहिला 5 थियो होइन, 11 मा मात्रै पढाइन्थ्यो। विज्ञान पढ्नेले 12 मा पढ्थे। अब त्यसलाई व्यवस्थित गर्न खोज्दै गर्दाखेरि
ती 3 क्रेडिट आवर 3, 11 र 12 मा रहन गएको हो। यसमा त अरू थप त्यति मात्रै बुझ्नका लागि मैले अनुरोध गरेँ। विष्णुप्रसाद भुषाल सरले राख्नु भएको छ। ठिक छ त्यो। अब अरू खासै त्यही छ, अरू खासै त्यस्तो ठ्याक्कै क्रेडिट आवर त्यही विशिष्टीकरण तालिका अनि पाठ 2 सँग सम्बन्धित रहेर त्यो शब्दको अर्थसँग सम्बन्धित रहेर आएको छ। एकछिन यो चाहिँ एकछिन है। पाठ 2 मा तराईमा बोलिने भाषाका धेरै शब्द प्रयोग गरिएकाले पहाडी शिक्षक र विद्यार्थीलाई गाह्रो भएकाले के गर्ने होला भन्ने यसको खोलवा दिनु पर्यो भन्नुभएको छ। यसमा शिक्षक निर्देशिका बन्छ सर म्याडम, विशेष गरी हिमाल सरले राख्नु भएको छ। त्यसमा हामी त्यसलाई त्यहाँ बोल्छौँ र स्पष्टता ल्याउने प्रयत्न गर्छौँ सर। सबै कुरा पाठ्य पुस्तकमा दिन सकिँदो रहेछ, विडम्बना यही नै रह्यो। त्यसैले यो चाहिँ हामीले शिक्षक निर्देशिकामा व्यवस्थित गर्छौँ भने मैले। र अब तालिम हुनु जरुरी छ, कहिले हुन्छ भन्नुभएको छ। यिनै सरसर्ती यिनै कुराहरू आएका छन्। यसमा म्याम व्याख्याको स्पष्ट पारिदिनु होला भने छ। व्याख्याको कुरा मैले अघि गरिसकेँ, तिनै कुरा रिपिट भइरहेका छन् धेरै जसो। मोडल क्वेसनको कुरा आएको छ, एकदमै मोडल क्वेसनको जिज्ञासा पनि हजुरहरूले राख्नु भएको छ। मोडल क्वेसन विशिष्ट एकैछिन सर म्याडमहरूलाई मैले यहाँ अलिकति बढी रिक्वेस्ट पनि गर्न खोजेँ। म अहिले व्याख्यामा छु, त्यसैले अब इङ्ग्लिस शब्द प्रयोग भयो भन्नु होला, अनुरोध छ। यसमा यो मोडल क्वेसनको कुरामा यति धेरै हजुरहरूले वरि हुनु परेन, किनभने हामी विशिष्टीकरण तालिका अब पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा हामी अपलोड गर्छौँ, 1-2 दिनमा आइहाल्छ त्यो। नभन्दै स्लाइडमा पनि मैले अघि देखाइसकेको छु। त्यो समग्र फ्रेम त्यही हो र त्यसैलाई आधार मानेर अलिकति अभ्यास त आफूले पनि गर्नु पर्यो। नमुना प्रश्नपत्र आउँछ, हामीले बनाउँछौँ, तर यति धेरै अहिले तत्कालै अपलोड गरिहाल्नुपर्ने, यहाँहरूलाई गरिहाल्नुपर्ने जरुरी चाहिँ छैन, तर हामी गर्छौँ। त्यति धेरै नमुना प्रश्नपत्रमा सर म्याडमहरू अड्किनु भयो, नअड्किनु होला भन्ने मैले अनुरोध गर्छु। यति मात्रै हो। अब यसमा व्याख्या एक अनुच्छेदमा गर्ने कि अनुच्छेद ब्रेक गर्ने भन्नुभएको छ। अनुच्छेद एउटैमा पनि व्याख्या हुन्छ, त्यसमा केही थप जरुरी छैन। आवश्यक ठानो सन्दर्भलाई कतै जोडी मोडी अरू सन्दर्भ केही ल्याएर राख्नुपर्ने सन्दर्भ कतै आयो भने त्यसको अनुच्छेद बदल्ने कुरा त एकदमै सामान्य कुरा हो। यसमा त्यस्तो केही समस्या रहँदैन सर। अर्को चरण भौतिक उपस्थिति भन्नुभएको छ, एकदमै धेरै छ यसमा। अरू त्यति धेरै यो स्लाइड मेल गर्न मिल्दैन भन्नुभएको छ। स्लाइड पाउनुहुन्छ यहाँहरूले। अरू खासै विषयवस्तुसँग सम्बन्धित आएका यिनै हुन् पाठगत रूपमा लगभग। ऐच्छिक नेपालीको विशिष्टीकरण तालिका बारे कसरी हो म्याडम भन्नुभएको छ। त्यो पनि हामीले वेबसाइटमा अपलोड गर्छौँ, यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र कति कुराको खोलु पाठ्यक्रम भित्रै पनि दिएको हुनाले थप स्पष्टता ती छ र अरू थप जिज्ञासा थप अलिकति गृहलाई विस्तृतीकरण गरेको कुरा खोज्नु भएको हो यहाँले। त्यो आउँछ पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा, हामीले अपलोड गर्छौँ त्यसलाई। गृह तत्काल आवश्यक छ, एकदमै छ यो कम्पलसरी हो। अनिवार्य नेपालीको ग्रिड हामी 1-2 दिनमै अपलोड गरिहाल्छौँ। यो जरुरी ठान्नु भएको छ यहाँहरूले, जरुरी पनि हुन्छ, ग्रिड नहुँदा अन्यल हुन्छ, ठिकै छ। त्यो हामीले अपलोड गर्छौँ, त्यसमा समस्या छैन। तिम्रो यसमा अरू छैन, प्रश्नको अङ्क दिनुपर्ने हो म्याडम भनेर आएको छ। अब त्यही अनुसार खोलुवामा प्रश्न 1 को अङ्क 2.5ले दिने हो भन्ने कुरा गर्नु भएको छ। त्यस्तो नहोला, खोलुवा त्यहाँ दिएको छैन, त्यहाँ विस्तृतीकरण दिएपछि हजुरलाई स्पष्ट हुन्छ, त्यसमा समस्या रहँदैन सर। अनिवार्य नेपालीमा समस्या आएको छ, यसलाई स्पष्ट पारिदिनु होला। मेम प्राविधिक इस्युमा अनिवार्य नेपालीमा समस्या आएको छ, प्रश्न पारिदिनु होला भन्नुभएको छ। प्राविधिकतिरको हामीले सबै पुरानो कोर्सै प्रयोग गर्ने यो वर्ष भनेका छौँ, त्यसैले त्यसमा थप समस्या देखे जस्तो करुणा भन्ने म्याडम नै हुनुपर्छ सायद। नेपालीको नमुना प्रश्नपत्र कसरी पाउन सकिन्छ, यो आइसक्यो अघि नै, नआएर खोज्दा खोज्दै छुट्यो कि अब लेखिने यस्तो गरी। इमेलमा आइडी पासवर्ड नआएर खोज्दा खोज्दै छुट्यो, अब कसरी सकिएला भन्नुभएको छ। अब यसलाई चाहिँ हामीले पिपिटी हाम्रो वेबसाइटमा राख्छौँ सर। आज प्रस्तुतिकरण भएका जति पनि विषयवस्तु छन् त्यो वेबसाइटमा पाउन सक्नुहुन्छ, त्यहाँबाट अपडेट यहाँहरूले हुनुपर्छ र थप कुरा केही प्रदेशले पछि गर्यो भने थाहा पाइहाल्नुहुन्छ। त्यही कुरा मैले यहाँ समक्ष राखेँ। यसबारे नि बोल्नुहुन्छ कि भन्नुभएको छ, के थियो त्यसको। अनिवार्य नेपाली कुन कुन समूहले पढ्ने हो भन्नुभएको छ। अनिवार्य नेपाली सबैले पढ्ने हो। अनिवार्य नेपाली अब पढ्न चाहनेले पढ्ने हो, अब त्यसको त आन्सर के हुनसक्छ र होइन। अनिवार्य भन्दा त अप्सनतिरको अनिवार्य जुन्न खोज्नुभयो उहाँले।
नेपाली अनिवार्य नेपाली कुन समयले पढ्ने हो भन्नेमा चाहिँ एउटै जिज्ञासा हो सबैको। पढ्न चाहनेले पाउनुहुन्छ त्यति मात्रै हो यसको आन्सर। त्यो फेरि फर्केला अनुच्छेद कसरी गर्ने भन्नुभएको छ। अनुच्छेद योजना भन्नु भएको त छैन होला, त्यस्तो समस्या नहुनु पर्ने। एकदमै सामान्य क्वेसन आएको छ यसमा। सर म्याडमहरूलाई मैले अनुरोध गरेँ, त्यस्तो समस्या छैन होला। एक वाक्यको पनि सन्दर्भ आएको हुनाले अस्पष्टता नहुनु होला, त्यसलाई अनुच्छेदमै गर्नुपर्ने हुन्छ, किनभने लगत्तै तलतिर अनुच्छेद सन्दर्भ चेन्ज भएको हुनाले त्यसलाई अनुच्छेद मान्नुपर्ने हुन्छ। प्राविधिक यसको छैन, स्लाइड च्याटमा पाइँदैन भनेर भन्नुभएको छ। स्लाइड हामी वेबसाइटमा राख्छौँ सर, अरू सबैलाई च्याटमा त्यो स्लाइड सेयर गर्न सम्भव हुँदैन, त्यसैले वेबसाइटबाटै लिनु पर्ने हुन्छ यहाँहरूले। ठिक छ, यसमा यिनै कुराहरू भए। यहाँहरूको जिज्ञासा लगभग मैले जहाँसम्म लाग्छ हामीले प्राप्त कम्प्युटर इन्जिनियरिङले नेपाली पढ्ने कि नपढ्ने भन्नुभएको छ। यो समग्रमा आइसकेको कुरा हो। अघि नै सायद गणेश सरबाट पनि प्रस्तुत हुँदा आइसकेको छ। कम्प्युटर इन्जिनियरिङ प्राविधिक यसको विशिष्टीकरण तालिकाको पनि जिज्ञासा छ म्याडम। हजुर सर, विशिष्टीकरण तालिकाको मैले अघि नै भनिसकेँ सरलाई। विशिष्टीकरण तालिकाको अघि जसरी हामीले प्रेजेन्टेसनमा यहाँहरूलाई प्रस्तुत एकैछिन सर, त्यसको थप विस्तृतीकरणको सहितको वेबसाइटमा बस्छ, 1-2 दिनमा यहाँले पाउन सक्नुहुन्छ। मैले त्यही कुरा राखेँ सर। अरू यहाँहरूको थप जिज्ञासा चाहिँ लगभग म्याडम चिना म्याडम नमस्कार, म हरिप्रसाद तिमल सिन्हा, भालेश्वर मावि, काभ्रे पलाञ्चोक पनौती। म्याडम हजुरले यो अहिले जुन ऐच्छिक नेपालीको बारेमा म भन्छु भनेर भनिरहँदाखेरि ऐच्छिक नेपालीको अलिक धेरै कुराहरू आउन सकेन। ऐच्छिक नेपाली पनि अहिले 75 पूर्णाङ्कमा ऐच्छिक नेपालीको चाहिँ बाह्य परीक्षा लिने र आन्तरिक 25 भनेको छ। यसको बारेमा अलिकति प्रश्न हुन सकेन। एउटा प्रश्न यो, हजुरले यसको बारेमा हामी प्रश्नहरू जस्तै हामीले पहिला ऐच्छिक नेपालीमा एउटा प्रश्नको 10 अङ्कको दरले 10वटा प्रश्नको 100 अङ्कको दरले हामीले लिन्थ्यौँ र अहिले 75 पूर्णाङ्क हुँदाखेरि यसलाई कसरी गर्ने, एउटा यसको बारेमा म्याडमले प्रश्न पारिदिनुहोस्। र दोस्रो मेरो प्रश्न भनेको के छ भन्दाखेरि हामीले ब्याचलरमा गएर भोलि बिएडमा गएर मेजर नेपाली पढ्नको लागि अहिले 11-12मा कुन विषय पढ्नुपर्छ कि अहिले सिडिएल अथवा चाहिँ तपाईँको त्यो चाहिँ साइकोलोजी मात्र पढेर पनि भोलि कक्षा के अरे ब्याचलरमा गएर ऐच्छिक नेपाली लिन पाइन्छ कि पाइँदैन? मेरो यो दुईवटा जिज्ञासा, मेरो मात्र नभइकन सायद मलाई लाग्छ हामी जोइन्ट भएको नेपालभरिका सबै आदरणीय सर म्याडमहरूको जिज्ञासा हुन सक्छ। यो जिज्ञासा दुईवटा जिज्ञासा प्रश्न पारिदिन मैले हार्दिक अनुरोध गर्छु। सरको जिज्ञासालाई एकदमै मैले हामीले जसरी हामी पहिला अलिकति थोरै बानी परेका छौँ सर, त्यसमा थोरै ब्रेक हुनुपर्छ, किनभने प्रत्येक प्रश्न 10 नम्बर गोटे आउने अनि यसलाई कति व्यवस्थित गरिएको छ त्यस्तो हुँदैन। अहिले कथाको विशेष गरी 5 नम्बरको अङ्कभार, कविताको 5, निबन्धको 5, आत्मजीवनीको 5, नाटकको 5, खण्डकाव्यको 5, त्यस्तै गरी पाठ्य वस्तुको बोध संक्षिप्त उत्तरात्मक प्रश्न गरी 10 नम्बरको, सप्रसङ्ग व्याख्या 10 नम्बरको, सार लेखन अथवा घटना टिप्पण 5 नम्बरको र समीक्षात्मक समीक्षात्मक लेखनबाट 20 नम्बरको गरी समग्रमा प्रश्न बन्छन्। प्रश्न योजना को यो पाठ्यक्रममा पनि समावेश छ। हजुरले हेर्नुभयो, थप स्पष्टता हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि यो लाइसेन्सको कुरा पाउने नपाउनेको कुरा यहाँले जोड्नु भएको छ। त्यो चाहिँ गणेश सरको प्रस्तुतिबाट पनि थप कुरा आइसकेको छ। त्यहाँ के छ त भन्दाखेरि हामीले विद्यार्थी भर्ना गरेर लिँदै गर्दा, म्याडम आवाज आयो, हजुरले एकछिन म्युट गर्नु होला त्यसलाई। विद्यार्थी भर्ना गरेर लिँदै गर्दाखेरि जसरी 11मा लिने विषय 12मा फेरि अर्को विषय त्यसलाई गर्नुभन्दा 11मा जान्छ 12मा त्यही गरेर राखिदियो भने विद्यार्थी समस्यामा पर्दैन। त्यो चाहिँ सायद अब शिक्षकहरूले त्यसलाई विद्यार्थी भविष्यलाई ख्याल गरेर त्यसको मर्म बुझेर त्यसलाई त्यहीबाट सम्बोधन गर्नुपर्ने हुन्छ।
एउटा कुरो के बुझ्नुपर्छ भने जसरी कक्षा 9 र 10 मा हामीले ऐच्छिक विषयलाई जसरी सरलता ढङ्गले लगेका छौँ नि त्यही रूपमा बुझेर 9 र 10 कै मोडलमा अब 11 12 पनि हो है त्यही रूपमा हामीले व्यवस्थित गर्नुपर्छ भनेर विद्यालयमा जो हजुरहरू हुनुहुन्छ यहाँहरूले त्यही रूपमा बुझेर विषय छनौटलाई पनि त्यही रूपमा लिदिनु भयो भने अलिक बढी सजिलो हुन्छ किनभने हामी पहिलाकै लिएका छौँ अनि त्यसैमा अड्किरह्यौँ अब यो म्यानेजमेन्ट पढ्नेले के एजुकेसन पढ्नेको के हुने भन्नेतिर अलिक बढी तान्यौँ त्यसलाई अलिकति हामीले माइनस गर्दै गयौँ भने पक्कै पनि सहज हुन्छ 9 10 कै मोडलमा गएर विषय छनौट त्यसै अनुरूप हामीले गइदियौँ भने ज्यादै सजिलो हुन्छ सरपञ्चहरूलाई मैले त्यही अनुरोध गरेँ र यहाँहरूको ऐच्छिक विषयको ग्रेड पनि यहाँहरूले वेबसाइटमा पाउनुहुन्छ र थप जिज्ञासा ग्रेडबाटै समाधान हुन्छ केही पनि गर्न चाहिन्न पहिलाको जस्तो प्रश्न योजना हुन्छ भन्ने कुरा अघि मैले सरस्वती हजुरहरूलाई अगाडि राखेँ त्यही कुरा गरेँ मैले र अब यो विशिष्टकरणमा डाउनलोड गर्ने लिङ्क पाइँदैन म्याडम एकदमै लिङ्क पाइन्छ हामी पछि सेयर गर्छौँ त्यो हामीले उपलब्ध गराउँछौँ लिङ्क सेयर हुन्छ नै यहाँहरू निश्चिन्त भएर पाठशाला पनि भन्नुपर्छ नवीन सर लगभग यहाँ आएका जिज्ञासाहरू जति छन् अनिवार्य हल्ला भयो म्याडम धेरै हल्ला मैले एउटा यो झर्रा म्याडम हल्ला त 300 जना जोडिनु भएको छ आफैले व्यवस्थित गरौँ हजुर एकैछिन मात्रै मैले गरेँ झर्रा शब्दलाई प्लिज सर हजुरको आवाज बुझिएको छैन च्याट बक्समा हजुरको नाम सहितको केही त्यस्तो जिज्ञासा भयो च्याटमा राखिदिनु होला हजुरको राम्रो सुनिएन आवाज सुनेको छैन डिस्टर्ब छ मेरो झर्रा शब्दलाई कुन स्रोतमा राख्ने म्याडम जस्तो बाबु जस्ता शब्दहरू झर्रा शब्द पनि संस्कृतबाट जस्ताको तस्तै आउने तत्सम भए तत्नवीकरणमा अलिक समस्या परे जस्तो लाग्यो सरलाई सरले त्यही जिज्ञासा राख्नु भएको जस्तो लागेको छ होइन त्यसमा चाहिँ अब हामीले त्यसमा अलिकति अप्ठ्यारो नमानिकन के गर्नु पर्यो भने शब्दकोशलाई अलिकति बढी प्रयोगमा ल्याउने प्रयत्न गर्नु पर्यो त्यति हुने बित्तिकै हाम्रो जिज्ञासा धेरै समाधान हुन्छ शब्द स्रोतको हिसाबमा अरू केही पनि त्यस्तो हजुरले कतैतिर भौतारिनु परेन सर शब्द स्रोतका लागि शब्दकोशलाई नै अथेन्टिक त्यसलाई आधार मानेर त्यहीबाट जानुपर्छ दोस्रो उपाय हुँदैन अनि म्याडम मलाई एउटा प्रश्न थियो अनि हाम्रो बाह्य परीक्षा कसले गरिदियोस् हजुरले बोलेको मैले जम्मै लगभग 10% मात्रै बुझिया छ अरू बुझिया छैन एकदम डिस्टर्ब छ हैन म्याडम हजुरले राख्नु भयो भने एकदम कस्तो भाषा एकदमै यहाँका जिज्ञासाहरू एकदमै धेरै लगभग आएका जिज्ञासा सम्बन्धित चाहिँ ग्रिड र नमुना प्रश्न र कतिपय विषयवस्तुसँग सम्बन्धित भएर आएका पनि थिए ती हामीले लगभग अब च्याटको स्क्रिन यहाँ हेर्दा हेर्दै लगभग धेरै सम्बोधन भइसकेको छ कुराहरू अब हामीलाई त्यस्तो पढाउँदै गर्दा कक्षा कोठामा प्रवेश गर्दै गर्दा कतिपय समस्या आउन सक्छन् नआउने होइन त्यस्तो समस्या के आए जहाँ हुनुहुन्छ त्यहीँबाट फोन गरेर थप जिज्ञासाको समाधान पक्कै पनि यहाँहरूको हुनेछ भन्दै यो सेसन चाहिँ मैले अन्त्य गरेँ नवीन सर अब लगभग जिज्ञासाको समाधान अब चलिरहन्छ यो त आइरहन्छ बारम्बार जेन्युन प्रश्नहरू जे आएका छन् र ती कुराहरू अगाडि गइसकेको छ अब पाठ परक भएर आएका कतिपय सन्दर्भ परक पाठसँग लिङ्क भएर आएका सामान्य भन्दा सम्बोधन उहाँहरूलाई स्पष्ट भएपछि हुने हो त्यसमा यहाँहरू रहिरहनु हुनेछ त्यही कुरा मैले गरेँ र नवीन सर मैले चाहिँ मेरो प्रस्तुति सकिएको नवीन सर अब हजुरलाई यो हस्तान्तरण गर्न त्यसलाई निरन्तरता दिनु पर्यो म्याडम यो एक दिन ट्रेनिङले हामी सबै विषयको भोलि हुन्छ बाँकी निरन्तरताको कुरा त अब कतिपय कुराहरू हामी वेबसाइटबाट अपडेट भएर जानुपर्ने हुन्छ सर अब थप कुरा त तालिम चलाउने जुन संस्था छ त्यसले पनि थप कुरा अगाडि जान्छ यहाँहरू त्यहाँ समावेश हुने हुन्छ त्यति धेरै चिन्ता नलिने चिना म्यामलाई एउटा क्वेसन मेरो चिना म्याम
मैले अघि जो हजुरलाई अप्सनल नेपालीको बारेमा 25 मार्क्सको चाहिँ इन्टरनल एक्जाम हामीले प्र्याक्टिकल कसरी लिने भनेर मैले क्वेसन गरिराखेको थिएँ अप्सनल नेपालीको बारेमा। यसको बारेमा हजुरले प्रश्न 25 को कसरी जाने भन्ने कुराको व्यवस्थित एकैछिन सर आउँछ। त्यसलाई 25% लाई हामीले कसरी भाँचेर अगाडि बढ्ने कसरी के गर्ने भन्ने कुराको डिटेल आउट पनि यहाँहरूले पाउनुहुन्छ। हामीले वेबसाइटमा राख्छौँ सर। त्यो अहिले हजुर राखिसकेका छ वेबसाइटमा। एकचोटि हेरौँ सर। के अस्पष्ट भए थप जिज्ञासा के भए फोन मार्फत पनि सम्बोधन गर्छौँ हामीले भनेकै छौँ। त्यसैले चिन्ता नलिनु अनुरोध गरेँ। हेलो म्यामको फोन नम्बर पाउन म्याम। धन्यवाद। पछि हुन्छ सर समग्रलाई आउँछ त्यो। हेलो म्याम। पर्सनली भन्दा त्यो पछि हामीले च्याट बक्स भन्दा नि सबैलाई मेल गरिदियो हुन्छ। प्रस्तुत गर्ने व्यक्ति प्रस्तुता हामी यहाँ पाठ्यक्रम विकास केन्द्रका विषय जुन छौँ यहाँ जसरी प्रस्तुत गरिरहने र अनुसार दिनुपर्ने हेलो गराउँछौँ। हेलो म्याडम। अहिले यहाँहरू सबै उपलब्ध हुन्छ हजुर। एउटा यो ऐच्छिक नेपालीमा जुन कथाका तत्त्वहरू अन्तर्गत हजुर हजुर कथावस्तु र कथानकलाई अलग अलग शीर्षक दिएर राखिएको छ। हामीले स्नातकमा पढाउँदाखेरि स्नातकोत्तरमा पढाउँदाखेरि अहिलेसम्म त्यसरी कथावस्तु र कथानक अलग अलग शीर्षक दिएर पढाएका छैनौँ। मैले हजुरलाई राखेको जिज्ञासा एकैछिन मैले बुझेँ सर। त्यससँग सम्बन्धित होला जस्तो लाग्यो। मैले यहीँ कथानक फरक कुरा हुन् अलिकति यहीँ मैले जोड्न। छिना म्याडम अनम्युट गरेर बोल्नु होला है। छिना म्याडम अनम्युट गर्नु होला हजुरले। अघि सरले राख्नु भएको प्रश्नलाई मैले अलिकति क्लियर गराउन खोजेँ। त्यसैले हामीले माथि के पढ्यौँ एकै रूपमा पढेर आउनु त एउटै हो किन दिनु पर्यो पाठ्यक्रममा भन्ने जिज्ञासा जस्तो उहाँको आयो। त्यो फरक हो। फरक ढङ्गले नै हामीले कक्षा कोठामा सहजीकरण गर्नुपर्छ। के कारणले फरक हो भन्दा पनि मैले अहिले कारण सहित यहाँ समक्ष राखिसकेको छु। त्यसैले अस्पष्ट नहुनका लागि पनि मैले अनुरोध गरेँ। धन्यवाद म्याडम गणेश सरलाई पनि। अब हामी लगभग अन्तिममा छौँ। यहाँहरू सबैलाई एउटा अनुरोध के छ भने हामीले केही पार्टिसिपेन्टलाई अब कोटाभन्दा बढी भएकोले सहभागी गराउन सकेनौँ। तर यो रिकर्डिङ र प्रेजेन्टेसन चाहिँ हाम्रो वेबसाइटमा फागुन 5 यो 4वटै विषयको सकिएपछि बस्छ। त्यहाँबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ र अहिले नबुझेका कुराहरू पनि प्रेजेन्टेसन पढेपछि क्लियरली बुझिन्छ। अहिले कतिपय सर म्याडमहरूको इन्टरनेटको समस्याले गर्दा कतिपय कुराहरू डिस्टर्ब भएर सुन्न नसकेको पनि हुनसक्छ। तर प्रेजेन्टेसनै पढिसकेपछि चाहिँ अनि करिकुलम पनि हेरेपछि त्यसमा कुनै समस्या हुने छैन। स्पेसिफिकेसन चार्ट र मोडल क्वेसन पनि अब केही दिनमै अब हामी त्यो लगभग फाइनल भएको छ। धेरै विषयको अपलोड हुन्छ। त्यसबाट पनि यहाँहरूले यो कसरी पढाउने भन्ने कुरा गरिहाल्नुहुन्छ। सर हुनुहुन्छ त अन्तिममा अब सर हुनु आदरणीय महानिर्देशक सर यहाँ अहिले हुनुहुन्न जस्तो लाग्यो मलाई। गणेश सर हजुर हुनुहुन्छ? उहाँहरू पनि हुनुहुन्न। यहाँहरू सबैलाई नेपाली विषयमा यहाँहरूले सहभागिता जनाउनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूले यो प्रेजेन्टेसनहरू चाहिँ वेबसाइटमा हुने भएको हुनाले त्यो अनुसार वेबसाइटमा हुन्छ भनेर बाँकी जो सहभागी हुन सक्नु भएन तपाईँहरूको ग्रुपमा तर सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई पनि त्यो मेसेज पुर्याइदिनु होला। र यहाँहरू सबैलाई धन्यवाद दिँदै यो नेपाली विषयको ओरिएन्टेसन कार्यक्रम यहीँ समाप्त हुन्छ र भोलि इङ्ग्लिसको चाहिँ भोलि लिङ्क आउँछ बेलुका अथवा भोलि बिहान आउँछ। र यहाँहरू सबैलाई धन्यवाद र यो कार्यक्रम यहीँ समाप्त हुन्छ। हस्।